नमस्कार, सिधा प्रश्नको सिधा जवाफमा स्वागत छ। म खकेन्द्र जैशी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाफमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz, हाम्रो इन्टरनेट अनलाइन www.radiosunauloFM.com, त्यसै गरी अल नेपाल एफएम रेडियो डिजिटल नेपाल .com एप, सुनौलो एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभरि कैलालीका अन्य विभिन्न अब हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा फेसबुकमा आम दर्शकले भिडियो लाइभ हामीलाई हेरिराख्नु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा एउटा सनसनीपूर्ण विषयवस्तुमाथि हामी बहस अनि कुराकानी गर्न गइरहेका छौँ। कैलाली गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमरा चौधरीमाथि मुद्दा लागिसकेपछि उहाँ अहिले देखापर हुनुहुन्छ, सम्पर्क विहीन हुनुहुन्छ। कार्यवाहक अध्यक्षबाट वडा कार्यालयका सम्पूर्ण काम कारवाही क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। खासमा वडा अध्यक्ष लागि माथि लागेको मुद्दा के हो त? वडा अध्यक्षमाथि मुद्दा लागिरहँदा जनताको भनाइ छ कि हामीले वडा कार्यालयबाट पाउनुपर्ने सेवा सुविधामा असुविधा सिर्जना भइरहेको छ। वडा कार्यालयमा वडा अध्यक्षको उपस्थिति छैन। जनताले जनगुनासो गरिसकेपछि यसको वास्तविकता बुझ्न हामी कैलाली गाउँपालिका वडा नम्बर 9 को वडा कार्यालय गदरियामा पुगेका छौँ र अहिलेका कार्यवाहक वडा अध्यक्ष हरिप्रसाद चौधरीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी कार्यक्रममा वेलकम गर्छौँ, स्वागत गर्छौँ। हरिप्रसाद चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा। धन्यवाद खगेन्द्र जैशी सर। तपाईँ कैलाली गाउँपालिका वडा नम्बर 9 को कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ हरिप्रसाद चौधरीजी। तपाईँको यस वडाको वडा अध्यक्ष खेमराज चौधरीमाथि मुद्दा लाग्यो, होइन? यसको मुद्दाको वास्तविकता के हो? यो मुद्दाको यथार्थ घटनाक्रम, सत्य तथ्य, वास्तविकता, वडा अध्यक्षको गल्ती कहाँनिर हो अथवा उहाँमाथि लागेको मुद्दाको वास्तविकता के हो, यस विषयमा ठ्याक्कै बताउनुहोस्। त्यहाँको वास्तविक घटना के हो भनेपछि, उहाँले आफ्नो घरको अगाडि उत्तपट्टि हजुर कमसेकम 5-8 कठासम्म त्यो राष्ट्रिय वन फरानी गर्नुभएको छ। त्यो वडा अध्यक्षले 8 कठा राष्ट्रिय वन फरानी गरिदिनु भयो हजुर। अनि त्यसमा फेरि जेसिबी लगाएर हजुर बोट बिरो पनि मास्नु भएको छ वडा अध्यक्षले। अनि त्यसको उहाँको ठुलै गल्ती हो त्यो, भनेपछि वडा अध्यक्षको कमी कमजोरी छ हजुर यसमा, होइन? एकदम कमी कमजोरी छ सर। उहाँले एउटा जनताले निर्वाचित गरेको व्यक्ति, एउटा गरिमा बसेर पनि आफ्नो जिम्मेवारीको सही हिसाबमा वहन गर्न सक्नु भएन भने हिसाबले हजुर हजुर वहन गर्न सक्नु भएन। अनि उहाँले नहुने नहुने क्रियाकलाप गर्नुभयो, त्यही भएर त्यसमा यसमा वडा अध्यक्षको ठुलो गल्ती छ, कमी कमजोरी छ, त्रुटि छ भन्ने तपाईँको भनाइ कार्यवाहक वडा अध्यक्षको हैसियतले हरिप्रसाद चौधरीजी एकदम एकदम। तर वडा अध्यक्ष समर्थक व्यक्तिहरूको भनाइ छ कि उहाँलाई सुनियोजित तरिकाले फसाउन खोजिएको हो, होइन सर? उहाँ हिजोको दिनमा स्वतन्त्र बाटो जित्नुभयो, होइन? हजुर हजुर। अनि अब यो प्रतिक्रिया अब एक थरी सुनियोजित तरिकाले फसाउन खोज्नु भएको छ भन्ने कुरो आयो, एक थरी चाहिँ अब त्यो वास्तविक गरेकै हो भन्ने कुरो जुन तपाईँ सम्बन्धित ठाउँमा फिल्डमा जानुभएको छ, होइन? बुझ्नु भएको छ, तपाईँ पनि अख्तियारको टोलीसँग सम्बन्धित ठाउँमा घटनास्थलमा तपाईँ पुग्नुभयो, त्यहाँ के पाउनुभयो तपाईँले? एकदम एकदम सर, कम्तीमा तपाईँको 5 कठादेखि 8 कठासम्मको जमिनमा जेसिबी लगाएर खनजोत गरिया छ, अनि बोट बिरो पनि मासिएको छ, त्यो चाहिँ सत्य हो। तर जनतालाई त शास्त्री भयो, जनतालाई दुःख भयो नि त वडा अध्यक्षको वडा कार्यालयमा उपस्थित छैन, उहाँ सम्पर्क विहीन हुनुहुन्छ, बेखबर हुनुहुन्छ, होइन? वडा कार्यालयबाट पाउनुपर्ने सेवा सुविधा पनि जनताले सहज रूपमा नपाउने हो भने, होइन, जनतालाई त समस्या भयो नि त यो गतिविधिले। अब त्यही भएर सर, अब जनतालाई धेरै पिरफारका पर्न गयो, अनि उहाँले धेरै गुनासो पनि गर्नुभयो वडा सदस्य सिधा। अनि पछि हामीले त्यो भएन, अब उहाँले नआउनु भएपछि अख्तियारी तपाईँलाई दिनुभयो कि भएन? वडा अध्यक्षले तपाईँलाई कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी दिनुभयो? त्यो दिनु भएन सर। पछि जब वडाको वासीहरूले जब जुन
किसिमले होला त सेवा सुविधा पाउनु पर्ने थियो, त्यो नपाएर उल्टै शास्ति खेप्नु पर्ने थियो। अनि पछि अब यो भएन, यो तरिकाले वडाको जनतालाई उहाँलाई मुद्दा लागिसकेपछि उहाँसँग तपाईँको सम्पर्क छ कि छैन? उहाँ अहिले बेखबर हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ, कुनै सम्पर्क भएको छ कि छैन यो बिचमा तपाईँको? उहाँसँग कुनै सम्पर्क छैन सर, हामी सम्पर्क एकदम विहीन छौँ। सम्पर्कविहीन एकदम, वडा कार्यालयमा उहाँ आउनु भएको छैन? आउनु भएको छैन। टेलिफोनमा पनि कुराकानी हुँदैन? कहिले पनि भएको छैन, भएको छैन होइन? हजुर हजुर। अब यो समस्याको समाधान कसरी होला त? अब जुन उहाँलाई मुद्दा लागेको छ, उहाँ फरार अवस्थामा बेखबर जस्तै सम्पर्कविहीन हुनुहुन्छ, तपाईँको भनाइ के छ अब यो केसको विषयमा, यो काण्डको विषयमा, यो मुद्दाको विषयमा? यो मुद्दाको विषयमा मेरो भनाइ, उहाँ एकदम दोषी हो सर, वडा अध्यक्ष दोषी हो एकदम, तपाईँको भनाइ? हजुर हजुर। अब दोषी उहाँले नै काटेको हो रुख, होइन? त्यसो भए एकदम एकदम स्वयं म घटनास्थलमा गएर, तर उहाँको हात हतियारको कुराहरू पनि आएको छ मिडियामा, होइन? त्यो हात हतियार कुटपिटको कुराहरू पनि आएको छ। अब मैले आफ्नो कानले आँखाले देखेको होइन, त्यहाँको अब जनताहरू, तपाईँ कार्यवाहक वडा अध्यक्ष भएको नाताले त्यहाँका जनतासँग प्रत्यक्ष बुझ्नु भयो होला, तपाईँ कुनै पनि पूर्वाग्रही नभएर भनिदिनुहोस् होइन, वास्तविकता के हो त? उहाँको हात हतियारको कुरा, कुटपिटको कुरा, उहाँसँगको हात हतियार वास्तवमा जनता कहिले झुट बोल्दैन, जनता जनार्दन हुन्, जनताले भनेको कुरो वास्तवमा एक खान चाहिँ उहाँको लाइसेन्स सहितको हतियार, लाइसेन्स सहितको हतियार वडा अध्यक्षसँग छ त्यसो भए? हजुर हजुर। अनि चार पाँच थान अवैधानिक, अवैधानिक हतियार छ भने लाइसेन्स बिनाको, हजुर हजुर, हतियार पनि छ भनेर कसले भन्यो तपाईँलाई? त्यहीँको जनताहरूले, स्थानीय जनताले भने? हजुर हजुर। यथार्थ कुरा हो यो? यथार्थ कुरा छ हरिप्रसाद चौधरीजी। त्यसो भए वडा अध्यक्षसँग हतियार छ? छ भन्ने कुरो हो, अब जनताहरूले झुट बोल्दैनन् सर, जनताले अब जे देख्छन् जे सुन्छन् त्यही भन्छन्, त्यो सत्य पनि हो। त्यसो भए अहिले उहाँ कुन ठाउँमा हुनुहुन्छ त, कहाँ बसिराख्नु भएको छ? अब उहाँ पक्राउ गर्दै आइसकेको उहाँलाई, होइन? तपाईँ कार्यवाहक वडा अध्यक्ष हो, अब उहाँसँग अब कन्ट्याक्ट पनि, पक्राउपुर्जी आएको छ कि छैन वडा अध्यक्ष खेमरा चौधरीलाई? पक्राउपुर्जी आइसक्यो सर, पक्राउपुर्जी आइसक्यो, होइन? पक्राउपुर्जी आइसक्यो अहिलेसम्म। तपाईँसँग सोधपुछ भएको छ कि छैन यो पक्राउपुर्जीको विषयमा, सम्बन्धित निकायले तपाईँसँग केही सोधपुछ गरेको छ कि छैन? कहिले पनि सोधपुछ गर्नु भएको छैन। अख्तियारको टोलीले तपाईँसँग सोधपुछ गर्यो होइन? अख्तियारको टोली आउनुभएको थियो, उहाँले सोधपुछ गर्नुभयो, हजुर, त्यो चाहिँ सत्य हो। भनेपछि अन्य कुनै पनि निकाय आएको छैन? पुलिस प्रशासन, पुलिस प्रशासन, वन कर्मचारी, हिजो असुल यादव आउनुभएको थियो, उहाँले अरू केही पनि सोध्नु भएन। हाम्रो यो क्षेत्र नम्बर, यो क्षेत्रको क्षेत्र नम्बर पाँच, यो क्षेत्र नम्बर पाँचको प्रतिनिधि सभा सांसद, संसदीय प्रतिनिधि हाम्रो राणाजी आउनुभयो, यो क्षेत्रको सांसद, सायद उहाँको सुरक्षाको लागि आउनुभएको थियो, उहाँलाई मात्रै सोध्नुभयो, अनि वडा अध्यक्षको विषयमा केही पनि सोध्नु भएन। जस्तो अब यो घटनाक्रमले होइन जुन मोड लिएको छ, पछिल्लो समयमा कतिपय वडा अध्यक्ष समर्थक व्यक्तिहरूको भनाइ छ कि वडा अध्यक्ष हिजो स्वतन्त्रबाट जित्नुभयो, अहिले कम्युनिस्टको सरकार छ यो देशमा, नेकपाको सरकार भइरहँदा उहाँलाई असफल पार्नको लागि होइन यो गतिविधि गरिएको, सुनियोजित तरिकाले फसाउने षड्यन्त्र गरिएको भन्ने भनाइहरू पनि छ नि? त्यो बिल्कुल गलत छ, असर गलत छ सर। अब वडा अध्यक्ष कार्यशैली कस्तो थियो खास? अब तपाईँ पूर्वाग्रही नभएर भन्नु होला, मैले अघि पनि भने होइन, तपाईँ एउटा कार्यवाहक अध्यक्षको हैसियतमा हुनुहुन्छ अहिले यस कैलाली गाउँपालिका वडा नम्बर 9 को, उहाँको जुन कार्यशैली थियो, कार्यशैली राम्रो थियो अथवा नराम्रो थियो, उहाँले जनताप्रति गर्ने व्यवहार कस्तो थियो? उहाँको शैली भन्नुपर्दा अब हामी चारजना वडा सदस्यहरू कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ अहिले पनि, कम्युनिस्ट पार्टी अब चारजना वडा सदस्य जितेको छौँ, अनि उहाँ अब स्वतन्त्र स्वतन्त्रबाट जित्नुभयो, स्वतन्त्र हुनुहुन्न, उहाँ बागी भन्नुपर्छ, त्यस्तो बागी उम्मेदवार, काङ्ग्रेसको बागीबाट जित्नुभयो उहाँले, उहाँ बागी उम्मेदवार हुनुहुन्थ्यो, हजुर, उहाँ जित्नुभएको थियो। अनि हामीले अब जब जनताहरूले हामीले जिताएर एक ठाउँमा पठाइसकेपछि, एउटा परिवार जस्तै बस्नुपर्ने हो, एउटा आपसी कलहमा आउनुहुन्छ, तपाईँहरू वडा अध्यक्षलाई असफल पार्न लाग्नु भएको छ होइन, त्यस्तो के तपाईँ नेकपाको कार्यकर्ता र नेकपाबाट तत्कालीन समयमा जितेको जनप्रतिनिधि भएको नाताले वडा अध्यक्षलाई कसरी कमजोर पार्ने, कसरी खुइल्याउने, कसरी सिद्ध्याउने भन्नतर्फ तपाईँहरू लाग्नु भएको छ भन्ने भनाइ छ? त्यो हुँदैन,
हामी चारजना सदस्य र एकजना वडा अध्यक्ष अनि हामी जुन यस बैठक छलफल गर्नुपर्ने थियो हामी बसेर गर्थ्यौँ अब उहाँले कहिले पनि त्यस्तो निर्णय लिँदाखेरि तपाईँहरूसँग छलफल गर्नुहुन्थ्यो उहाँले छलफल गरिन्थ्यो पहिले र कहिले पनि लान सक्नु भएन एउटा कुरा के रहने त्यसमा सदस्यहरूलाई छलेर चाहिँ काम गर्नुभयो गर्नुभयो उहाँले वडा अध्यक्षले हजुर एकदम भनेपछि वडा अध्यक्षको व्यवहार र कामप्रति तपाईँको पनि व्यक्तिगत हिसाबमा हिजोको दिनमा असहमति थिए हरि प्रसाद चौधरी चाहिँ होइन अब उहाँको जुन कार्यव्यवहार कार्यशैलीप्रति तपाईँको असहमति थियो व्यवहार थियो त्यसप्रति म दुखी थिएँ धेरै दुखी थिएँ म भने जनताहरू सन्तुष्ट छन् थिए हिजोको दिनमा अहिले त उहाँ अब मुद्दामा हुनुहुन्छ होइन हिजोको दिनमा वडा अध्यक्षले गर्ने व्यवहार जनताप्रति निभाउनु पर्ने उत्तरदायित्व भूमिका होइन उहाँले जुन सेवा सुविधा दिने कुराहरू होइन त्यसमा जनतालाई जुन सेवा दिनु पर्थ्यो उहाँले दिइराख्नु भएको थियो अब त्यो वडा अध्यक्षको बारेमा अब धेरै जनताले हामी धेरै वडा अध्यक्षलाई दुःख पायौँ शास्ति खेप्यौँ भन्ने कुरो पनि छ जुन हिसाबले वडा अध्यक्षले सेवा दिनुपर्ने थियो आफ्नो जन वडावासीलाई त्यो किसिमको सेवा दिन सक्नु भएन जनताको गुनासो छ उहाँले जुन किसिमले हामी सेवा पाउनु पर्थ्यौँ पाउन सकेनौँ उहाँको कमी कमजोरी छ पूर्वाग्रही ढङ्गले उहाँ आफ्नो व्यवहार देखाउनुहुन्छ भन्ने कुरो पनि अब यो मुद्दा वडा अध्यक्षमाथिको जुन मुद्दा छ यो फैसला नभएसम्म कार्यभार वडा अध्यक्षकै हिसाबमा चल्ने भयो यो वडा कार्यालय होइन कैलाली गाउँपालिका वडा नम्बर 9 को वडा कार्यालय अब त्यो त अब नेपालको संविधानलाई टेकेर अब त्यो एउटा नियम कानुन विधि विधान बनाएको छ गाउँपालिका अध्यक्षको भनाइ के छ अब गाउँपालिका अध्यक्ष लाजुराम चौधरीसँग तपाईँ कुराकानी भयो होला कैलाली गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खेमरा चौधरीमाथि जुन मुद्दा लाग्यो उहाँ अहिले बेखबर भइरहँदा यस कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीको यो विषयमा भनाइ के छ उहाँको भनाइ अब जबसम्म वडा अध्यक्षले वडामा हाजिर हुँदैन तबसम्म अब कार्यभाग वडा सदस्यले जुन चलाउनु भएको छ उहाँले नि तपाईँले नि चलाउनुहुन्छ भन्ने कुरो छ यदि उहाँ आइहाल्नु भनेपछि आफ्नो जुन आफूमाथि लागेको जुन मुद्दा छ त्यसको फैसला भयो भने निर्दोष साबित हुनुभयो भने निर्दोष साबित भएपछि उहाँ आउनुहुन्छ अनि आफ्नो काम कारवाही चलाउनुहुन्छ सम्हाल्नुहुन्छ भन्ने कुरो छ उहाँको जबसम्म उहाँ आउनुहुन्न तबसम्म तपाईँ चलाउनुहोस् भनेपछि उहाँको खोजी कार्य यति बेला भइरहेको छ वडा अध्यक्षको सम्बन्धित निकायले खै सर मलाई त लाग्दैन खोजी कार्य भइरहेको छ जस्तो उहाँ यतै हुनुहुन्छ त्यसो भए आफ्नै घर आसपासमा अब यतै छन् भन्ने कुरो अब सुन्नमा आएको छ मैले आँखाले देखेको छैन सर अब उहाँलाई तपाईँको भनाइ के छ त उहाँले पनि यो कार्यक्रम सुनिराख्नु भयो होला जहाँ भए पनि अथवा भिडियो हेरिराख्नु भयो होला होइन वडा अध्यक्षलाई तपाईँको भनाइ के छ अब मैले वडा अध्यक्षलाई मेरो भनाइ के छ भनेपछि उहाँ अब कारणवश वडामा उपस्थित हुन नसक्ने अवस्था छ भनेपछि अब जनताको काम गर्न मलाई गाह्रो भएछ किन गाह्रो भयो कसरी गाह्रो भयो के कारण गाह्रो भयो अब कति बेला गाउँपालिका जानुपर्छ सर कति बेला कुनै जनताको समस्या पर्छ त्यहाँ जानुपर्छ अब वडाको जुन गाउँपालिकाले दिएको गाडी साधन उहाँसँग छ भनेपछि गाउँपालिकाले दिएको वडा अध्यक्षलाई दिएको मोटरसाइकल अहिले पनि वडा अध्यक्षसँग छ उहाँसँग छ सर म त अब साथीहरूको सहारा लिएर जहाँ जानुपर्छ अब साथीहरूले लौ मेरो यहाँ जानुपर्छ मलाई पुऱ्याइदिनुहोस् मसँग स्रोत साधन छैन भनेर साथीहरूको सहयोगबाट मैले जनताको कामको लागि सेवाको लागि पुग्छु तर मलाई त्यो गाडी यदि वडा अध्यक्षज्यूले सुन्दै हुनुहुन्छ भनेपछि यो कार्यक्रम तुरुन्तै आफ्नो एउटा गरिमामय पदको मर्यादालाई ख्याल गरेर त्यो गाडी वडा कार्यालयमा बुझाइदिनुहुन्छ सम्भावना छ यो गाडीको विषयमा अहिले पनि जुन वडा कार्यालयलाई प्राप्त गाडी थियो तपाईँले भन्नुभयो वडा अध्यक्षलाई मुद्दा लागिरहँदा पनि त्यो सेवा सुविधा र त्यो गाडी वडा अध्यक्षले प्रयोग गरिराख्नु भएको छ तपाईँले भनिरहँदा अब तपाईँ कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ होइन अहिले जिम्मेवारी तपाईँको काँधमा छ तपाईँले एक्सन लिने अब कानुनमा पत्रचार गर्नुभएको उहाँलाई पत्रचार गरेका छैन अथवा मौखिक जानकारी दिने गर्नुभएको छ आज हामीले
एउटा वडाको बैठक बसेर त्यो पत्र काट्ने विषयमा बस्ने कुरो गरेको थिएँ अनि साथीहरू यताउता हुनुभयो बैठक बस्न सकिएन अनि अब पत्र काटिया छैन सर अब वडा अध्यक्षले प्रयोग गरेको गाडी उहाँको मुद्दा फैसला नभएसम्म होइन उहाँ निर्दोष साबित नभएसम्म वडा कार्यालयलाई फिर्ता गर्नु पर्यो भन्ने हजुर हजुर फिर्ता गरिदिनुपर्छ भन्ने अब अन्तिममा के भन्न चाहनुहुन्छ हरिप्रसाद चौधरीजी तपाईँ कैलाली गाउँपालिका वडा नम्बर 9 को कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ यस वडाका वडा अध्यक्ष खेमरा चौधरीमाथि जुन मुद्दा लागिसकेपछि उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ बेखबर हुनुहुन्छ र अहिलेको अवस्थामा वडा कार्यालयका सम्पूर्ण काम कारवाही क्रियाकलाप कार्यवाहक वडा अध्यक्षको बाट सञ्चालन भइरहेको अवस्थामा होइन आगामी दिनमा तपाईँले जनताप्रति कसरी आफ्नो भूमिका सही रूपमा निर्वाह गर्नुहुन्छ र यो उडामा जुन यो समस्या सिर्जना भएको छ यसको समाधानको लागि कसरी मिलाउन सकिने सम्भावना र आधार छ अथवा वडा कार्यालय वडा अध्यक्षलाई कारवाही हुनुपर्छ या हुँदैन तपाईँको भनाइ के छ यो विषयमा अब यो विषयमा वडा अध्यक्षले अब गल्ती गर्नुभएकै छ अब गल्ती गर्नेलाई अब दोषीलाई कारवाही हुनुपर्छ निर्दोषलाई न्याय पाउनुपर्छ मेरो भनाइ यदि उहाँको गल्ती छ भनेपछि उहाँलाई कारवाही हुनुपर्छ निर्दोष हुनुहुन्छ भनेपछि उहाँलाई सफाइ हुनुपर्छ अनि अब मेरो एउटा भनाइ के छ भनेपछि उहाँ हाम्रो एउटा 9 नम्बर कैलाली गाउँपालिका वार्ड नम्बर 9 को अभिभावक हुनुहुन्छ उहाँले कारणवश वडामा आउनु वातावरण नबनेपछि कमसेकम आजभोलि संसारको जमाना छ एकल फोन गरेर पनि भन्न सक्नुहुन्थ्यो मैले जान सकिनँ वडामा तपाईँ सदस्यहरूले राम्रोसित चलाउनु होला राम्रोसँग उ गर्नुहोला जनतालाई सेवा दिनुपर्ने दिनुहोला भनेर सल्लाह सुझाव दिन सक्नुहुन्थ्यो तर आजसम्म सम्पर्कविहीन छौँ हामी बिना आमाको बच्चा जस चल्ला जस्तो छौँ त्यसमा हामी दुखी पनि छौँ अनि अब वरावासीलाई मैले सकेसम्म वरा त जे जे सेवा दिनुपर्नेछ मैले कुनै कसर बाँकी नराखिकन जनतालाई दिने सेवाहरू जनतालाई सेवा दिन्छु म जनतालाई सेवा दिन्छु भनेर लागेको मान्छे पनि हो जनताको सेवामा समर्पित भएर तपाईँ काम गर्न तयार हुनुहुन्छ एकदम भोक भोकै भएर पनि म जनतालाई सेवा दिन तयार छु थ्याङ्क यू सो मच धन्यवाद छ हरिप्रसाद चौधरीजी तपाईँ यस वडाको कार्यवाहक वडा अध्यक्षको हैसियतले यो जुन आफ्नो जनताप्रतिको होइन उत्तरदायित्व निर्वाह गरिराख्नु भएको छ सेवा सुविधा दिइराख्नु भएको छ आगामी दिनमा पनि जनताको सेवाप्रति समर्पित भएर काम गर्नुहोला खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद सर सुनौलो एफएम परिवार हस् धन्यवाद सर सबै हस् त श्रोता अनि दर्शकहरू आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ सम्पूर्ण युनिटसहित कैलाली गाउँपालिका वडा नम्बर 9 गदरियाबाट खकेन्द्र जैसी बिदा हुन्छु नमस्कार